सो प्रोजेक्सन प्लेनमा प्रोजेक्ट भएको इच पिक्सेलको 1 by 1 भिजिबिलिटी डिसाइड गर्छौँ हामी. Means we are dealing with projection plane, not directly dealing with the object as in backface detection method. अब डेप्थ बफर मेथडमा डेप्थ भनेको हामीले अर्थोग्राफिक प्रोजेक्सन पढ्दा पढाएको थियौँ के त. अर्थोग्राफिक प्रोजेक्सनमा प्रोजेक्सन लाइन जेड एक्सिससँग प्यारलल हुन्छ. द्याट्स वाइ प्रोजेक्टेड पोइन्टको भ्यालु XYZ पोइन्टलाई प्रोजेक्ट गर्दैछु भने प्रोजेक्टेड पोइन्ट हाम्रो XY हुन्छ. लाइक सपोज यो प्रोजेक्सन प्लेन हो, यो पोइन्टलाई प्रोजेक्ट गर्दैछौँ. अर्थोग्राफिक प्रोजेक्सन हो, 90 डिग्री एंगल बनाउँछ. यो के हो त, प्रोजेक्टेड प्लेन हो. सो यसको प्रोजेक्टेड पोइन्ट XY हुन्छ. यो पोइन्ट पनि के थियो त, XYZ थियो. यो भ्यालुलाई हामीले के भनेको थियौँ त, डेप्थ भ्यालु भनेको थियौँ. दिस इज द डेप्थ. सो अहिलेलाई फर सिम्प्लिसिटी यसलाई जेडले डिनोट गरौँ. यही जेडको भ्यालु भनेको डेप्थको भ्यालु. प्रत्येक सर्फेसको हामी डेप्थको भ्यालु क्यालकुलेट गर्दै अर्को सर्फेसहरूसँग कम्पेरिजन गर्दै जान्छौँ. सो डेप्थ बफर मेथडमा के गरिन्छ, surface depth is compared at each pixel position on the projection plane. प्रत्येक प्रोजेक्टेड पिक्सेलको डेप्थ भ्यालु क्यालकुलेट गर्दै कम्पेरिजन गरिन्छ. यो एल्गोरिदम इम्प्लिमेन्ट गर्नलाई दुईटा डिफरेन्ट मेमोरी एरिया चाहिन्छ. वी नीड टू बफर्स. one is depth buffer, another one is refresh buffer. Depth buffer is the memory to store depth value. जुन पिक्सेलको हामी डेप्थ क्यालकुलेट गर्छौँ त्यसलाई स्टोर गर्छौँ हामी डेप्थ बफरमा. भने पिक्सेलको इन्टेन्सिटी भ्यालु विल बी स्टोर्ड इन रिफ्रेश बफर. सो यसलाई इन्टेन्सिटी बफर भन्दा पनि हुन्छ. रिफ्रेश or intensity buffer that is used to store the intensity value. यसको ड्रब्याक भनेको के त, यो ओपेक अब्जेक्टको लागि मात्रै हामीले युज गर्न मिल्छ यो मेथड, यो एल्गोरिदम. ट्रान्सपेरेन्ट अब्जेक्टको लागि वी हेभ टु गो फर एक्सटेन्डेड एल्गोरिदम. सो यसको फर्स्ट प्रत्येक पिक्सेलहरूको हामी डेप्थ क्यालकुलेट गर्छौँ र डेप्थ भ्यालु डेप्थ बफरमा स्टोर गर्छौँ. फेरि अर्को डेप्थ क्यालकुलेट गर्छौँ र त्यहाँ डेप्थ बफरमा प्रिभियसली स्टोर्ड भ्यालु भनेको डेप्थ भ्यालुसँग कम्पेरिजन गर्छौँ. कसरी त भने यो केसमा यो XY प्रोजेक्टेड पिक्सेल हो. यो पिक्सेल S1, S2, S3 तीनटा सर्फेसले कन्ट्रिब्युट गरेको पिक्सेल हो. मतलब S1 को पनि कुनै एउटा पोइन्टलाई प्रोजेक्ट गर्दा XY मै प्रोजेक्ट हुन्छ, S2 को पनि XY मै प्रोजेक्ट हुन्छ, S3 को पनि XY मै प्रोजेक्ट हुन्छ. भनेको मतलब दिस प्रोजेक्टेड पिक्सेल इज कन्ट्रिब्युटेड बाई मोर देन वान सर्फेस. भनेपछि अब यो प्रोजेक्टेड पिक्सेल कुन चाहिँ सर्फेसको पिक्सेल डिस्प्ले गर्दै त, S1 को कि S2 को कि S3 को. अभियसली हाम्रो उसमा रियल सिनारियो हेर्दाखेरि जुन सबभन्दा नजिकको सर्फेस हो त्यो देखिन्छ, पछाडिको सर्फेसहरू ओभरल्याप हुन्छ, छेकिन्छ. त्यही कन्सेप्ट हो यो पनि. अगाडिको सर्फेस देखिन्छ भनेको जसको डेप्थ भ्यालु के छ, भ्युवरको पोजिसनबाट जुन सबभन्दा नजिक छ त्यो देखिन्छ. कुन चाहिँ सबभन्दा नजिकको सर्फेस हो त्यो थाहा पाउनलाई वी नीड टु क्यालकुलेट द जेड भ्यालु. एल्गोरिदमले के भनेको त, सुरुमा डेप्थ बफरलाई 0 ले इनिसियलाइज गर्दैछ, रिफ्रेश बफरलाई ब्याकग्राउन्ड इन्टेन्सिटीले इनिसियलाइज गर्दैछ. फर्स्ट स्टेप भनेको इनिसियलाइज द मेमोरी, इनिसियलाइज द बफर. डेप्थ बफरलाई 0 भ्यालुले इनिसियलाइज गर्दैछौँ भने रिफ्रेश बफरलाई ब्याकग्राउन्ड इन्टेन्सिटीले इनिसियलाइज गर्दैछौँ. देन पिक्सेलको प्रत्येक पिक्सेलको के त डेप्थ क्यालकुलेट गर्छौँ. सो अहिले XY पिक्सेल हामी लिँदैछौँ भने XY को डेप्थ क्यालकुलेट गर्छौँ. XY को डेप्थ भनेको मतलब के हो, S1 को डेप्थ क्यालकुलेट गर्छौँ. S1 ले कन्ट्रिब्युट गरेको XY पिक्सेल. सो त्यो डेप्थ निकाल्छौँ. त्यो डेप्थलाई
डेप्थ बफरमा प्रिभियसली स्टोर भएको भ्यालुसँग कम्पेरिजन गर्दा यदि क्यालकुलेटेड डेप्थको भ्यालु ग्रेटर देन the previously stored value in depth buffer, so z is greater than depth xy, then depth buffer मा त्यो z को भ्यालु स्टोर गर्ने एन्ड रिफ्रेश बफरमा जुन पिक्सेल को डेप्थ भनौं जुन सर्फेस को डेप्थ भ्यालु डेप्थ बफरमा स्टोर छ त्यही सर्फेस को इन्टेन्सिटी भ्यालु रिफ्रेश बफरमा स्टोर गर्छौं. So if z is greater than depth xy, then set depth xy equals to x and refresh xy equals to intensity of that surface. प्रत्येक सर्फेस को लागि हो यता प्रत्येक सर्फेस को डेप्थ क्याल्कुलेट गर्दै जान्छु र अपडेट गर्दै जान्छु भनेको मतलब 10 को डेप्थ सबभन्दा धेरै छ यहाँ देखि S3 को डेप्थ सबभन्दा धेरै हुन्छ. अब यो यसलाई हामी S3 को माथि यताबाट हेर्दै छौं भने S3 देखिन्छ, S2 र S1 छेकिन्छ. र जसको डेप्थ भ्यालु ग्रेटेस्ट आयो भनौं त्यसकै डेप्थ भ्यालु फाइनली डेप्थ बफरमा स्टोर हुन्छ र रिफ्रेश बफरमा त्यही सर्फेसको इन्टेन्सिटी स्टोर हुन्छ. यसको मतलब त्यो सर्फेस देखिन्छ, बाँकी सर्फेस के त छेकिने हो. द्याट्स वाइ यो कति बेला मात्र युज गर्न मिल्यो त कम्प्लिट एउटा सर्फेसले पछाडीको जति सबैलाई के त छेक्छ, देखिदैन. सो यो अपेक अब्जेक्ट हो भने मात्रै यो एल्गोरिदम युज हुन्छ. ट्रान्सपेरेन्ट हो भने त S3 पनि देखिन्छ, S2 पनि देखिन्छ यदि S3 ट्रान्सपेरेन्ट हो भने. तर यो एल्गोरिदमले के गर्छ S3 ले मात्रै डिस्प्ले गर्छ, S2 र S1 लाई डिस्प्ले गर्दैन. बुझ्यो यो? बुझ्यो यो एल्गोरिदम? यसलाई हामीले यसरी पनि युज गर्न मिल्थ्यो. डेप्थलाई 1 ले इनिशियलाइज गर्दा if calculated depth is less than depth xy अनि अपडेट गर्ने नयाँ भ्यालु डेप्थमा राख्ने त्यसरी पनि गर्न मिल्थ्यो. सो यो डिपेन्ड गर्छ कताबाट हामी हेर्दैछौँ त्यसमा डिपेन्ड गर्छ. यसको एउटा एक्जाम्पल म देखाउँछु. यो केसमा ब्लू अब्जेक्ट को यो 4 वटा पिक्सल छ अनि येलो अब्जेक्ट को पनि यो 4 वटा पिक्सल छ जसमध्ये 3टा पिक्सल छुट्टा छुट्टै यो एउटा पिक्सल बिचको पिक्सल के त ओभरल्याप छ, बिचको पिक्सल ओभरल्याप छ. सो यहाँ के गर्दै डेप्थ बफरलाई इनिशियलाइज गर्यो 1 ले, सबै 1 ले इनिशियलाइज गर्यो. देन डेप्थ भ्यालु क्याल्कुलेट गर्छ. डेप्थ भ्यालु अलरेडी दिएको छ. यो कसरी क्याल्कुलेट गर्ने अहिले म देखाउँछु. सो z equals to 0.5 छ कुनको त ब्लू अब्जेक्ट को. सो सिन्स 0.5 इज लेस देन 1, सो 1 लाई अपडेट गर्यो 0.5 0.5 0.5 भएको. अब फेरि येलो अब्जेक्ट को केसमा 0.3 छ. सो 0.3 0.3 अब यहाँ 0.5 थियो 0.5 भन्दा 0.3 लेस हो, त्यही भएर 0.5 लाई अपडेट गर्यो 0.3 गऱ्यो. सो फाइनली के हुने भयो त यो यहाँ येलो देखिन्छ, ब्लू ओभरल्याप भयो, ब्लू देखिएन. त्यसले के गर्दैछ त यो एल्गोरिदमले यसको अर्को ड्रब्याक भन्छ वेस्ट रिसोर्स बाइ रेन्डरिङ अ फेस एन्ड देन ड्रइङ ओभर इट. एउटा पहिला ड्र गर्यो अनि त्यसको माथिबाट फेरि अर्को ड्र गर्दैछ. पहिला ब्लू पिक्सल डिस्प्ले गर्यो, ब्लू पिक्सल माथि फेरि येलो पिक्सल डिस्प्ले भएको. अब यसमा नेक्स्ट पार्ट डेप्थ कसरी क्याल्कुलेट गर्ने जुन यहाँ हामीले भनेछौँ क्याल्कुलेट द डेप्थ फर इच xy पोजिसन अन द पोलिगन. डेप्थ कसरी क्याल्कुलेट गर्ने त डेप्थ क्याल्कुलेट गर्नलाई त्यो सर्फेस प्लेनको इक्वेसन हामीले पढेको के त ax प्लस by प्लस cz प्लस d इक्वल्स टु 0. z भनेको डेप्थ हो. सो यहाँबाट z को भ्यालु निकाल्छौँ माइनस ax माइनस by माइनस d बाई c भनेको यही नै डेप्थ भ्यालु हो. कति बेला त यो स्क्यान लाइनमा भनौँ
यो स्क्यान लाइनमा यो पिक्सेलको पोजिसन, यो पिक्सेल के हो त यसको यो एक्स भ्यालु हो, यो वाई भ्यालु हो। अनि यही स्क्यान लाइनको नेक्स्ट सक्सेसिभ पिक्सेल यो पिक्सेलको एक्स भ्यालु कति त x+1, वाई को भ्यालु वाई नै छ। यही स्क्यान लाइनमा हामी हेर्दैछौँ वाई को भ्यालु वाई नै छ। मतलब जेड को भ्यालु के हुन्छ त ax+1 माइनस by माइनस d/c। अनि के हुने हो त यसलाई नयाँ जेड भन्नु, यो पिक्सेलको डेप्थ जेड ड्यास हो भन्नु, यो जेड हो। सो के हुने हो जेड ड्यास इक्वल्स टु यो जेड माइनस a/c हुन्छ। यस्तै नेक्स्ट सक्सेसिभ पिक्सेल्सहरूको डेप्थ क्यालकुलेट गर्दै जान्छु भने नेक्स्ट स्क्यान लाइनमा फेरि यो पिक्सेल हो भने वाई को भ्यालु y-1 लिएर गर्छु। तर अब यसमा यो एउटा y स्क्यान लाइन हो, यो y-1 स्क्यान लाइन हो। लेट्स से यो भ्यालु x छ भन्नु, हामीलाई यो चाहियो तर यो भ्यालु चाहिँ x+1 हो। यो पिक्सेलको डेप्थ हामीले अघि जस्तै निकालिसके xy पोजिसनको डेप्थ। अब यसको डेप्थ थाहा छैन कसरी निकाल्ने, यसको डेप्थ यो पिक्सेलको डेप्थ कसरी निकाल्ने। सो यसको डेप्थ निकाल्नलाई किनकि यो ट्रायंगुलर सर्फेस हो, यसको यो एजको एन्ड पोइन्ट थाहा हुन्छ, एन्ड पोइन्टबाट हामी स्लोपको भ्यालु निकाल्छौँ। अब यसको यो एजको स्लोपको भ्यालु हामीलाई थाहा छ, यसको xy पोजिसन दुइटै थाहा छ। यो के हो त xy हो, यसको x को भ्यालु थाहा छैन, y को भ्यालु थाहा छ भनेपछि यसको x को भ्यालु निकाल्छौँ हामी के त y-y1 इक्वल्स टु m x-x1 गर्दा y थाहा छ, y1 थाहा छ दुइटै। यसको पनि y भ्यालु थाहा छ, यसको पनि y भ्यालु थाहा छ। एउटाको x भ्यालु थाहा छ, अर्कोको x भ्यालु थाहा छैन। m को भ्यालु थाहा छ। अनि यही रिलेसनबाट हामी यसको x को भ्यालु निकाल्छौँ। अब यसको x र y को भ्यालु निकालिसकेपछि के हुने हो त x को भ्यालु निकालिसकेपछि y को भ्यालु y-1 हो। त्यही x र y-1 यही रिलेसनमा फेरि राखेर हामी z को भ्यालु निकाल्छौँ। यो गर्दाखेरि के आउँछ त यसको यो पोइन्टको x को भ्यालु x-1/m आउँछ। यसको के हो त यो x को भ्यालु x-1/m हो, किनकि यो y यो y-1 भएकोले यो x-1/m हो। भनेको मतलब यो स्क्यान लाइन यदि भर्टिकल स्लोप भएको भए के हुन्थ्यो, x को भ्यालु x-1/m भनेको m को भ्यालु इन्फाइनाइट हुन्छ। त्यो x यसको पनि भ्यालु x नै हुन्थ्यो भर्टिकल स्लोपको लागि। त्यसरी हामी के त x को डेप्थको भ्यालु प्रत्येक पिक्सेलको निकाल्दै जान्छौँ। बुझ्यो यो डेप्थ बफर मेथड के हो? Yes, sir. Yes, sir. सो अस्ति पढेको मेथड भनेको अब्जेक्ट इन स्पेस मेथड थियो। त्यसमा डाइरेक्ट अब्जेक्टसँग हामी डिल गर्दै भिजिबिलिटी डिसाइड गर्दै थियौँ। प्रत्येक सर्फेसलाई एकअर्कासँग कम्पेरिजन गर्दै भने यहाँ के गर्दैछौँ त प्रोजेक्सन प्लेनमा प्रोजेक्ट भएको इच एन्ड एभ्री पिक्सेलको भिजिबिलिटी डिसाइड गर्दैछौँ। जुन सर्फेसले त्यो पिक्सेल प्रोजेक्ट गरेको त्यो सर्फेसको डेप्थ निकाल्दै डेप्थ कम्पेरिजन गर्दै पिक्सेल्सहरूको भिजिबिलिटी डिसाइड गरौँ। अब यसको ड्रब्याक हामीले मेन ड्रब्याक के भनेको थियौँ त
deals only with opaque surface but not with transparent surface. भनेको मतलब अब यदि यो ट्रान्सपेरेन्ट भएको भए के हुन्थ्यो, जेड बफर मेथड युज गर्न मिल्दैन हो, त्यसको लागि यसकै एक्सटेन्डेड मेथड छ ए बफर मेथड, एक्युमुलेटेड बफर मेथड भन्छ। जस्तो यो फिगरले देखाएको छ, बाहिरको ट्रान्सपेरेन्ट सर्फेस हो, ओभरल्याप्ड पार्ट के हुन्छ त, यो फोरग्राउन्ड ट्रान्सपेरेन्ट सर्फेस पनि देखिन्छ, ब्याकग्राउन्ड सर्फेस पनि देखिन्छ। भनेको यो हरियो पनि देखिन्छ, माथिको यो व्हाइटवाला सर्फेस पनि देखिन्छ। यो केसमा के गर्नु त, यहाँ पनि डेप्थ र इन्टेन्सिटी फिल्ड भनेको छ। जुन प्रोजेक्टेड पिक्सेल एउटा मात्रै सर्फेसले कन्ट्रिब्युट गरेको पिक्सेल, एउटा मात्रै सर्फेसले कन्ट्रिब्युट गरेको पिक्सेल हो भने त्यो पिक्सेलको केसमा डेप्थ फिल्डमा त्यसको डेप्थ भ्यालु र इन्टेन्सिटी फिल्डमा त्यसको इन्टेन्सिटी भ्यालु स्टोर गरिन्छ। सो कति बेला त डेप्थ इज ग्रेटर देन 0 छ भने डेप्थ फिल्डमा डेप्थ भ्यालु र इन्टेन्सिटी फिल्डमा इन्टेन्सिटी भ्यालु स्टोर गरिन्छ। भने मल्टिपल सर्फेसले सेम पिक्सेल कन्ट्रिब्युट गरेको हो भने, सो यो ओभरल्याप्डको केसमा प्रत्येक पिक्सेल छ दुईटा सर्फेसले कन्ट्रिब्युट गरेको। सो मल्टिपल सर्फेसेसहरूले सेम पिक्सेल प्रोजेक्ट गरेको केसमा डेप्थ फिल्डमा नेगेटिभ भ्यालु स्टोर गरिन्छ। त्यो नेगेटिभ भ्यालुले कतिवटा सर्फेसले कन्ट्रिब्युट गरेको पिक्सेल त्यो डिनोट गर्छ। इन्टेन्सिटी फिल्डमा एउटा पोइन्टर भ्यालु राखिन्छ, जुन पोइन्टरले नेक्स्ट एउटा सर्फेसलाई पोइन्ट गर्छ। फेरि त्यसको पनि त्यो सर्फेसको डेप्थ भ्यालु राख्यो, त्यो सर्फेस इन्टेन्सिटी फिल्डमा फेरि पोइन्टर भ्यालु राख्यो अर्को सर्फेसलाई पोइन्ट गर्ने। त्यसैले जतिवटा सर्फेसले कन्ट्रिब्युट गरेको त्यतिवटा पोइन्टर भ्यालु युज हुने भयो। यसले एउटा लिङ्क लिस्ट डेटा स्ट्रक्चर फर्म गर्ने भयो। भनेपछि अब त्यो पिक्सेल जसको लागि यस्तो लिङ्क लिस्ट डेटा स्ट्रक्चर फर्म भएको, त्यहाँ भएको सबै सर्फेसेसहरूको लास्टमा सबैको इन्टेन्सिटीलाई एभरेज गरेर डिस्प्ले गरिन्छ। मतलब जस्तै यो फोरग्राउन्ड यदि रातो छ भने यो ब्याकग्राउन्ड सर्फेस भनौँ न, हरियो सर्फेस पनि अलिअलि रातो जस्तै देखिन्छ। भनेको दुइटै पिक्सेललाई एभरेज गरेर डिस्प्ले गरिन्छ। अब यो निकाल्नलाई यसको अब कति ओपेसिटी फ्याक्टर एन्ड पर्सेन्टेज अफ surface overlaps are used to determine the pixel intensity as an average of the contribution from the overlapping surfaces. So यो ए बफर मेथड भनेको डेप्थ बफर मेथड नै हो। बिसाइड्स के त जति बेला वी नीड टु डिल विथ ट्रान्सपेरेन्ट सर्फेस अनि यो कन्सेप्ट युज गर्छ, यो लिङ्क लिस्ट डेटा स्ट्रक्चरको कन्सेप्ट युज गर्छ। जसमा के भयो त डेप्थ फिल्डमा कि त नेगेटिभ भ्यालु कि त पोजिटिभ भ्यालु हुन्छ। नेगेटिभ भ्यालु कति कुन केसमा त जति बेला मल्टिपल सर्फेसले कन्ट्रिब्युट गरेको पिक्सेल हो भने, पोजिटिभ भ्यालु सिंगल सर्फेसले कन्ट्रिब्युट गरेको पिक्सेल हो भने। डिस्प्ले गर्ने बेलामा कुन इन्टेन्सिटी डिस्प्ले गर्ने त, एन्ड एभरेज अफ कन्ट्रिब्युसन फ्रम द ओभरल्यापिङ सर्फेसेस त्यो डिस्प्ले गर्ने भनेको ए बफर मेथड। अब ग्राफिक्समा हामीले कस्तो के अब्जेक्ट भयो के त मोडलिङ गर्न खोज्दैछ, हामीले सुरुमै थाहा हुन्छ अब्जेक्टको प्रोपर्टी छ। त्यही अनुसार ट्रान्सपेरेन्ट हो भने ए बफर मेथडको कन्सेप्ट जेड बफर मेथडसँगै ए बफर मेथडको कन्सेप्ट युज गर्छ भने, ओपेक हो भने जेड बफर मेथड नै युज गर्छ। त्यो अर्को मेथड छ स्क्यान लाइन मेथड। यो पनि एउटा इमेज स्पेस मेथड हो। पोलिगन फिलिङ एप्रोचेसहरूले के गर्छ त, डाइरेक्ट त्यो एउटा पिक्सल सबैमा स्टोर गरिदिन्छ। तर ओभरल्यापको केसमा मिल्दैन। त्यही भएर यहाँ के त मल्टिपल सर्फेसेसहरूको केसमा मिल्दैन। सो स्क्यान लाइन मेथड हामी युज गर्छौँ। यो स्क्यान लाइन मेथड युज गर्नलाई के भन्छ, फर्स्ट वी निड टु कन्स्ट्रक्ट एज टेबल्स एन्ड पोलिगन टेबल्स। जसमा एज टेबलमा प्रत्येक एजको इन पोइन्ट भ्यालुज भनेको भर्टिसेसहरू, एजको स्लोप र पोइन्टर भ्यालु जसले त्यो एज कुन सर्फेसको एज हो त्यो डिनोट गर्छ। सो पोइन्ट सर्फेस। सो एज टेबलमा स्लोप
एज को vertices को कोऑर्डिनेट पोजिसन along with a pointer value that points the surface कुन चाहिँ सर्फेस को त्यो एज हो त्यो डिनोट गर्छ भने पोलिगन टेबल कन्टेन्स द प्लेन इक्वेसन कोफिसिएन्ट्स भनेको ए बी सी र डी को भ्यालु अनि पोइन्टर्स टु द एज टेबल अब त्यो माथि एज टेबलमै हामीले पोइन्टर भ्यालु युज गरिसकेपछि यहाँ जाँदैन स्क्यानलाइन मेथड युज गर्नलाई एज टेबल र पोलिगन टेबल कन्स्ट्रक्ट गर्छौँ त्यसपछि एक्टिभ एज लिस्ट भनेर अब छुट्टै एउटा एज लिस्ट हामी मेन्टेन गर्छौँ जसलाई एक्टिभ एज लिस्ट भन्छौँ स्क्यानलाइन मेथड के हो त प्रत्येक स्क्यानलाइनले माथिदेखि तलसम्म सबै वन बाई वन प्रत्येक स्क्यान लाइनलाई हामी प्रोसेस गर्दै जान्छौँ त्यो एट अ टाइम जुन स्क्यान लाइनलाई हामी प्रोसेसिङ गर्दैछौँ त्यो स्क्यान लाइनले जुन जुन सर्फेस जुन जुन एजेसहरूलाई इन्टरसेक्ट गर्छ त्यही एजेसहरूलाई लेफ्ट टु राइट अर्डरमा जुन स्क्यान लाइनलाई हामी प्रोसेसिङ गर्दैछौँ त्यो स्क्यान लाइनले जुन जुन एजलाई इन्टरसेक्ट गरेको छ त्यो एजेसहरूलाई लेफ्ट टु राइट अर्डरमा हामी मेन्टेन गरेर राख्छौँ एक्टिभ लिस्टमा अनि अर्को फ्ल्याग इनिसियलाइज गर्छु प्रत्येक सर्फेसको लागि फ्ल्याग किन इनिसियलाइज गर्छु त इनिसियली सबै सर्फेसको फ्ल्याग अफ हुन्छ जुन सर्फेसको इन्टेन्सिटी फिल गर्नुपर्ने इन्टेन्सिटी डिस्प्ले गर्नुपर्ने हो कति बेलादेखि सुरु गर्छु त यदि स्क्यान लाइनले त्यो सर्फेसको फर्स्ट कुनै एजलाई इन्टरसेक्ट गर्छ भने फ्ल्याग चेन्ज गर्छु अफ छ भने अन गर्छौँ अन छ भने अफ गर्छौँ त्यसको लागि युनिट के त फ्ल्याग फ्ल्याग अफ हुनु भनेको मतलब त्यसको इन्टेन्सिटी लोड नहुनु हो फ्ल्याग अफ हुनु भनेको मतलब त्यसको इन्टेन्सिटी लोड हुनु हो सो यहाँ के डेटा स्ट्रक्चर चाहियो त एज टेबल र पोलिगन टेबल एक्टिभ एज लिस्ट र फ्ल्याग फर इच सर्फेस प्रत्येक सर्फेसको लागि छुट्टा छुट्टै फ्ल्याग एल्गोरिदम के हो त्यो हेरौँ फर्स्ट स्क्यान लाइन वनलाई प्रोसेस गर्दैछौँ भने एक्टिभ एज लिस्टमा लेफ्ट टु राइट अर्डरमा यो स्क्यान लाइनले जुन जुन एजलाई इन्टरसेक्ट गरेको त्यो एजेसहरू बस्छ एक्टिभ एज लिस्टमा के बस्ने हो त सुरुमा एबी त्यसपछि बीसी त्यसपछि इएच त्यसपछि एफजी त्यो स्क्यान लाइनले जुन एजेसहरूलाई इन्टरसेक्ट गरेको हो त्यो एजेसहरू लेफ्ट टु राइट अर्डरमा बस्छ यसरी अब फर्स्ट एज एबी हो सो पोइन्टरले के डिनोट गर्छ यो एबी एज भनेको एस1 को एज हो एस1 सर्फेसको एज हो द्याट मिन्स जुन पोइन्टमा एबीलाई इन्टरसेक्ट भएको छ त्यो पोइन्टमा एस1 सर्फेसको फ्ल्याग अन हुन्छ इनिसियली सबैको अफ थियो भनेपछि एज इन्टरसेक्ट हुने बित्तिकै त्यसको फ्ल्याग अन हुन्छ स्क्यान लाइनलाई हामी प्रोसेसिङ गर्दै जाँदाखेरि एस1 को इन्टेन्सिटी लोड हुँदै जान्छ फेरि नेक्स्ट एज इन्टरसेक्ट गर्छ बीसीमा र बीसी भनेको के हो त एस1 कै एज हो त्यही भएर अब एस1 को फ्ल्याग अन थियो एबीलाई इन्टरसेक्ट गर्दा अन भएको थियो भने बीसीलाई इन्टरसेक्ट गर्दा एस1 को फ्ल्याग के त अब अफ हुन्छ द्याट मिन्स यो बिचमा अब एस1 को पनि अफ छ एस2 को पनि अफ छ कुनै पनि लोड हुने भएन फेरि स्क्यान लाइन प्रोसेस हुँदै जाँदाखेरि इएच एजलाई इन्टरसेक्ट गर्छ जुन एस2 को एज हो सो एस2 को फ्ल्याग अन हुन्छ अब एस2 को इन्टेन्सिटी लोड हुँदै जान्छ कहाँसम्म त एफजी एजलाई इन्टरसेक्ट गर्दा फेरि एस2 को अफ हुन्छ त्यसरी स्क्यान लाइनलाई लेफ्ट टु राइट त्यो त प्रोसेस गर्दै जान्छ एक्टिभ एज लिस्टमा जुन जुन एजेसहरू इन्टरसेक्ट गरेको यो स्क्यान लाइनले त्यो एजेसहरूलाई इन्क्रिजिङ एक्सको अर्डरमा त्यो भनेको लेफ्ट टु राइट अर्डरमा स्टोर गर्दै जान्छ स्क्यान लाइन 2 को केसमा हेरौँ एडीलाई इन्टरसेक्ट गर्छ सुरुमा एस1 को अन हुन्छ अगाडि गयो भने इएचलाई इन्टरसेक्ट गर्छ भनेको एस2 को पनि अन हुन्छ सो अब यो पोइन्टदेखि बीसीलाई इन्टरसेक्ट जुन पोइन्टमा गरेको छ यो बिचको भागमा के हो त एस1 र एस2 दुईटैको अन हुने हो फेरि बीसीलाई इन्टरसेक्ट गर्ने बित्तिकै एस1 को अफ हुन्छ एस2 को मात्रै अन हुन्छ त्यहाँदेखि एफजीलाई इन्टरसेक्ट गरेसम्म एस यो बिचमा दुईटैको अन हुँदाखेरि के गर्छ त अगेन
यो दुईटैको जब फ्ल्याग अन छ कुनको इन्टेन्सिटी डिस्प्ले गर्ने थाहा छैन त त्यसको लागि फेरि डेप्थ भ्यालु कम्पेयर भएको छ दुईटैको भनेको डेप्थ बफर मेथड वा ए बफर मेथडको कन्सेप्ट फेरि यहाँ युज गर्छौँ स्क्यानलाइन 3 को केस पनि त्यही नै बुझ्यो सर हजुर स्क्यानलाइन 2 एकचोटि फेरि भनिदिनु न स्क्यानलाइन 2 मा के छ त फर्स्ट एडी एजलाई इन्टरसेक्ट गर्यो एडी एजलाई इन्टरसेक्ट गर्दाखेरि S1 को फ्ल्याग अन हुन्छ त्यसपछि EH एजलाई इन्टरसेक्ट गरेको छ EH एजलाई इन्टरसेक्ट गर्दा S2 को पनि अन भयो किनकि EH एज भनेको S2 को सर्फेस हो S2 सर्फेसको एज हो सो यो बिचको ओभरल्याप जुन देखिरहेको छौँ यो बिचमा के हो त S1 र S2 दुईटैको अन हुने भयो नि होइन बीसीलाई इन्टरसेक्ट गर्दा के भयो S1 को अफ भयो S2 को अन नै छ S2 को अन नै छ S1 को अफ भयो सो योभन्दा यता राइटतिर जाँदाखेरि के हुने भयो त S2 को मात्रै जान्छ S2 को इन्टेन्सिटी लोड हुने भयो EH एजलाई इन्टरसेक्ट गरेको पोइन्टदेखि लेफ्टतिर S1 को मात्रै जान्छ S1 को मात्रै इन्टेन्सिटी लोड हुने भयो तर EH र BCलाई इन्टरसेक्ट गरेको पोइन्टको बिचमा के छ त दुईटै S1 र S2 दुईटैको फ्ल्याग अन छ भनेको मतलब दुईटैको इन्टेन्सिटी लोड हुने हो नि सो त्यो केसमा कुन चाहिँको इन्टेन्सिटी लोड गर्ने त्यसको लागि दुईटै सर्फेसको फेरि डेप्थ भ्यालु क्याल्कुलेट गरेर कम्पेरिजन गर्छ सेम एज वी हेभ डन इन यो डेप्थ बफर मेथड मल्टिपल सर्फेसको फ्ल्याग अन हुने केसमा हामी फेरि डेप्थ बफर मेथडकै कन्सेप्ट युज गर्छौँ बुझ्यो यस सर यही नै हो भिजिबल सर्फेस डिटेक्सनको कन्सेप्ट जसमा अब्जेक्ट स्पेस मेथडमा हामीले ब्याक फेस डिटेक्सन मेथड पढ्यो भने इमेज स्पेस मेथडमा डेप्थ बफर मेथड ए बफर मेथड र स्क्यान लाइन मेथड पढ्यो अब यो मेथडहरू तिम्रो प्रोजेक्टमा कुनै न कुनै एउटा एप्रोच युज भएको हुनुपर्छ बुझ्यो अब यो सबै काम गरिसकेपछि के गरे त वाइड फ्रेम मोडल बनाए ट्रान्सफर्मेसन अपरेसन्सहरू गरे भिजिबल सर्फेस डिटेक्सनको एप्रोच युज गरेँ भनेको मतलब अहिलेसम्म हामीले कम्प्युटर ग्राफिक्समा कम्प्लिट अब्जेक्ट बनाइसक्यो र अब्जेक्टमा सबै अपरेसन गरिसक्यो बिसाइड्स के मात्रै अब बाँकी छ त अब्जेक्टको इन्टेरियर भनेको इन्टेन्सिटी कुन सर्फेसको कुन ठाउँमा के कति इन्टेन्सिटीले डिस्प्ले गर्ने कुन पिक्सेलको इन्टेन्सिटी कति हुन्छ त्यो निकाल्न बाँकी छ अबको लास्ट सबभन्दा लास्टमा गर्ने काम भनेको यो इन्टेन्सिटी क्यालकुलेसन हो रेन्डरिङ गर्ने हो सर्फेसलाई किनकि सुरुमै रेन्डरिङ गरेर अनि त्यो अपरेसन्सहरू गऱ्यो भने एकदमै स्लो हुन्छ त्यही त्यसको लागि अब एट लास्ट हामी कम्प्युटर ग्राफिक्समा के त इल्युमिनेसन मोडेल इन्टेन्सिटी क्यालकुलेसन मोडेल रेन्डरिङ मेथड भनेर पढ्छौँ अब कुनै पनि पिक्सेल वा कुनै पनि अब्जेक्ट भनौँ कलरफुल देखिन्छ केले गर्दा कलर देखिएको हो त किन त्यसको कलर हामी छुटाउन सक्छौँ यो ग्रिन कलर यो रेड कलर यो डिफ्रेन्ट कलर्सहरू केले जनाउँछ त्यो कलर लाइटले जनाउँछ लाइट छैन भने कलर देखिँदैन लाइट छ भने कलर देखिन्छ सो यो इल्युमिनेसन मोडेललाई लाइटिङ मोडेल पनि भन्छ त्यही कारणले लाइट छ भने मात्रै अब्जेक्टको कलर देखिन्छ लाइट छैन भने कलर देखिँदैन
एकैछिन 1 मिनेटमा म फेरि ब्याक हुन्छु एकैछिन।
ओके सो यो टपिकमा हामी लाइटिङ मोडेल भनेको हेलो अब्जेक्टको इन्टेन्सिटी ओके इफ वी डोन्ट ह्याभ लाइटिङ इफेक्ट्स नथिङ लुक्स लाइक 3 डिमेन्सनल भनेको रियलिस्टिक इमेज जस्तो कुनै पनि देखिँदैन छ यो दुईटा इमेजमा सेकेन्ड इमेजमा लाइटिङ कन्सिडर गर्दैछ सो इट लुक्स लाइक रियलिस्टिक इमेज वे जस्तो देखिन्छ अदरवाइज अब्जेक्टको कलर सबै के त एउटै कलरको देखिन्छ अब्जेक्ट र इभन लाइटिङ कन्सिडर गरेको छैन भने सबै अब्जेक्ट ब्ल्याक नै देखिन्छ यहाँ पनि त्यही कन्सेप्ट देखाएको यो पिक्चर अलिक क्लियर ओके यहाँ पनि फर्स्टको वाइड फ्रेम मोडल हो अब रेन्डरिङ गर्दाखेरि डिफ्रेन्ट एप्रोचेसहरू अहिले हामी पढ्छौँ सो डिफ्रेन्ट एप्रोचेसहरू डिफ्रेन्ट मोडल्सहरू युज गर्दाखेरि अब्जेक्टमा यस्तो चेन्जेस देखिन्छ भनेर देखाउनु खोजेको सो मोर रियलिस्टिक भन्ने हो भने लास्टको फिगर देखिरहेछ जसमा के छ त लाइट अब लास्टको दुईटैमा के छ त यो केटलीको स्याडो ग्लासमा देखिरहेछ हैन यो पनि यो सर्फेस आफैमा टेबल के हो यो टेबल नै भनौँ यो आफैमा के छ त ब्राइट सर्फेस भनौँ साइनी सर्फेस हो त्यही भएर यो केटलीको के त अर्को यहाँ पनि तल स्याडो जस्तो देखिएको त्यो पनि टल्केको देखिरहेछ यहाँ कुनै पनि सर्फेसमा टल्किने पार्ट छैन यहाँ पनि खासै टल्किने पार्ट छैन तर यहाँ के त अब्जेक्ट टल्केको देखिन्छ सो यो डिफ्रेन्ट मोडल्सहरू हामी कुन मोडल्सहरू कन्सिडर गर्दा अब्जेक्टमा यस्तो चेन्जेसहरू देखिन्छ भनेर हेर्छौँ यसमा इल्युमिनेसन मोडल भनेको क्याल्कुलेट द इन्टेन्सिटी अफ लाइट फर अ गिभन पोइन्ट अन द सर्फेस अफ एन अब्जेक्ट सो कुनै एउटा पार्टिकुलर पिक्सेलको इन्टेन्सिटी कति हुन्छ त्यो निकाल्ने मोडल भनेको इल्युमिनेसन मोडल हो पार्टिकुलर कुनै एउटा पिक्सेलको इन्टेन्सिटी क्याल्कुलेट गर्ने मोडल इज द इल्युमिनेसन मोडल भने त्यही क्याल्कुलेटेड इन्टेन्सिटीलाई लिएर त्यो एउटा सर्फेसको एउटा पिक्सेलको इन्टेन्सिटी इल्युमिनेसन मोडलले दिन्छ भने त्यही पिक्सेलको इन्टेन्सिटी क्याल्कुलेटेड इन्टेन्सिटीलाई लिएर त्यो सर्फेसको अरू पिक्सेल्सहरूको इन्टेन्सिटी क्याल्कुलेट गर्ने मोडल किनकि हामीसँग नम्बर अफ पिक्सेल एकदमै धेरै हुन्छ सो सबै सर्फेसेसहरूमा इल्युमिनेसन मोडल एप्लाई गर्नु इज नट पोसिबल एकदमै स्लो हुन्छ धेरै गर्नुपर्छ द्याट्स वाइ सर्फेसको पार्टिकुलर कुनै पिक्सेल्सहरूको इन्टेन्सिटी क्याल्कुलेट गर्छौँ र त्यही क्याल्कुलेटेड इन्टेन्सिटीलाई लिएर बाँकी पिक्सेल्सहरूको इन्टेन्सिटी क्याल्कुलेट गर्छौँ use the intensity of a given point to determine light intensity for all projected pixel position in the polygon that is surface rendering algorithm light source एउटा direct light source indirect light source if the object is directly exposed with the light source then it is direct light source भन्छौँ भने object is illuminated by getting the light from its surrounding objects यसको सराउन्डिङमा भएको अब्जेक्ट्सहरूले लाइट डाइरेक्ट लाइट सोर्सबाट आएको लाइट लिएर रिफ्लेक्ट गरेर त्यो अब्जेक्टलाई दिन्छ द्याट इज इन्डिरेक्ट लाइट भन्छौँ अनि अर्को भनेको पोइन्ट लाइट सोर्स र डिस्ट्रिब्युटेड लाइट सोर्स इल्युमिनेसन मोडल कन्सर्निङ मेथड्स फर क्याल्कुलेटिङ लाइट इन्टेन्सिटी अब यसमा हामी यो इल्युमिनेसन मोडल अप्लाई गर्नलाई यो डिफ्रेन्ट के त यसको के प्यारामिटर्सहरू कन्सिडर गर्ने त फर्स्ट जुन सर्फेससँग डिल गर्छु त्यसको स्पासियल ओरिएन्टेसन भनेको नर्मल भेक्टर जसलाई एनले डिनोट गर्छौँ जसले के जनाउँछ त त्यो सर्फेसको पोजिसन जनाउँछ ओरिएन्टेसन जनाउँछ त्यो सर्फेसको मेटेरियल प्रोपर्टिज कस्तो टाइपको सर्फेस हो त्यस्तै लाइट सोर्सको पोजिसन जसलाई के त लाइटिङ भेक्टर एलले डिनोट गर्छ लाइटिङ भेक्टर भनेको मतलब कुन पोजिसनबाट लाइट कुन पोजिसनमा लाइट सोर्स छ र लाइट कहाँबाट आएको त्यो सर्फेसमा अनि त्यो सर्फेसलाई कुन एङ्गलमा कुन पोजिसनबाट हेर्दैछु त्यो भनेको भ्युइङ भेक्टर सो भ्युअरको पोजिसन
के हो र कुन एंगलमा भ्यू हुँदैछ त्यो सर्फेस यो सबै प्यारामिटर्सहरु कन्सिडर गर्छौं हामी इल्युमिनेसन मोडेलमा पोजिसन ओरिएन्टेसन मेथडल प्रोपर्टिज लाइट सोर्स एन्ड भ्यूअर सो भी भनेको भ्यूइङ भेक्टर भन्छौं वा भ्यूअरको पोजिसन र एंगल भन्छौं भने n इज द सर्फेस नर्मल भेक्टर l इज द लाइटिङ भेक्टर लोकल र ग्लोबल इल्युमिनेसन भनेको मोडेल भनेको चाहिँ यहाँ हामी लोकल इल्युमिनेसन मोडेल हेर्दैछौं ओन्ली कन्सिडरिङ द इन्टरचेन्जेस अफ लाइट सोर्स ग्लोबल इल्युमिनेसन मोडेलमा रे ट्रेसिङ रेडियोसिटीको कन्सेप्टहरु युज गर्छ लाइट को कलर के अब्जेक्टको कलर देखिनु भनेको जस्तो व्हाइट लाइट इमिट हुँदाखेरि यो अब्जेक्टले त्यो व्हाइट लाइट एब्जर्ब गरेर त्यो ग्रीन लाइट यसले रिफ्लेक्ट गरेर आँखासम्म ग्रीन लाइट If a white light is shown onto a green object, most wavelengths are absorbed. While green light is reflected from the object, and we see the object as a green object. Illumination model, surface rendering, illumination. Our illumination model ma तीनटा मोडल भनेर हामी हेर्छौं र इम्प्लिमेन्ट गर्दाखेरि तीनटै मोडललाई कम्बाइन्ड वेमा हामी इम्प्लिमेन्ट गर्छौं जसमा फर्स्ट छ एम्बिएन्ट लाइट जसलाई ब्याकग्राउन्ड लाइट भन्छौं सो एम्बिएन्ट लाइट कन्सिडर गर्छौं कतिबेला इफ द अब्जेक्ट इज नट डाइरेक्टली एक्सपोज्ड विथ द लाइट सोर्स बट स्टिल इज भिजिबल कसरी भिजिबल हुन्छ ड्यू टु ब्याकग्राउन्ड लाइट अर एम्बिएन्ट लाइट So ambient light has no any spatial or directional characteristics भनेको त्यो ambient light मात्रै हामी कन्सिडर गर्छौं भने त्यो पिक्सललाई जुनसुकै एंगलबाट हेर्दा पनि त्यही सेम एउटै इन्टेन्सिटी देखिन्छ amount of ambient light incident on each object is a constant for all surfaces and over all directions level of for the ambient light in seen by parameter IA अब यसले के भन्छ भने सपोज IA इन्टेन्सिटी को लाइट अब्जेक्ट त्यो पिक्सलमा पर्छ भनौं त्यो पिक्सलमा IA इन्टेन्सिटी को लाइट पर्छ भने त्यो पिक्सलको इन्टेन्सिटी कति हुन्छ त इज डाइरेक्टली प्रोपोर्सनल टु IA अब यो डाइरेक्टली प्रोपोर्सनल हटाउनलाई हामी I इक्वल्स टु KAIA भनेर युज गर्छौं एम्बिएन्ट रिफ्लेक्टिभिटी कन्स्ट्यान्ट भन्छौं KA लाई यो KA को भ्यालु 0 देखि 1 को बीचमा युज गर्छौं एम्बिएन्ट लाइट मात्रै कन्सिडर गर्दैछ भने यसले फ्ल्याट शेडिङ दिन्छ भनेको मतलब एउटा सर्फेसको प्रत्येक पिक्सलको इन्टेन्सिटी एउटै देखिन्छ त्यस्तो खालको मोडल दिन्छ यसले अर्को छ यो एम्बिएन्ट लाइटमा यो मोडल युज गर्छ तर हामी रियल केसमा एम्बिएन्ट लाइट मात्रै कहिले पनि युज गर्दैनौं के गर्छ त एम्बिएन्ट लाइटलाई डिफ्युज रिफ्लेक्सन सँग कम्बाइन गरेर अनि इम्प्लिमेन्ट गर्छौं डिफ्युज रिफ्लेक्सन के हो त जस्तै यो सर्फेस हो यो पोइन्टको इन्टेन्सिटी हामी क्याल्कुलेट गर्न खोज्दै छौं यो पोइन्टमा यहाँबाट लाइट आको यसलाई लाइटिङ भेक्टर भनौं L हो यस यो पोइन्टको नर्मल भेक्टर यसलाई भनौं नर्मल भेक्टर हो अब यो पोइन्टमा यो लाइट परेपछि यसले रिफ्लेक्ट गर्छ सेम इन्टेन्सिटी को लाइट सबै एंगलमा रिफ्लेक्ट गर्छ भनेको मतलब जुनसुकै एंगलमा हेर्दा यसको इन्टेन्सिटी एउटै देखिन्छ सो यसको इन्टेन्सिटी सपोज I हो भने यहाँनिर हामी के भन्छौं I इज directly proportional to let's say I त्यहाँ एम्बिएन्ट लाइट भने जस्तै let's say यो
आइपी भनौँ पोइन्ट लाइट सोर्सले दिएको लाइट थियो आइपी अनि cos थीटा भन्छ यो एंगल के हो त थीटा हो किन cos थीटा त थीटा को भ्यालु बढ्दै गयो भने यसको इन्टेन्सिटी घट्दै जान्छ किन सपोज लेट्स से यो एउटा सर्फेस भनौँ यो सर्फेसमा हामी माथिबाट लाइट देखाउँदैछौँ यहाँबाट टर्च लाइट पाल्दैछौँ भनौँ अनि यो लाइटले एकदमै कम एरिया मात्रै कभर गर्छ जति एरिया कभर गर्छ एकदमै हाई इन्टेन्सिटी हुन्छ भनेको मतलब जति बेला यो एल भनेको एन को डिरेक्सनमा छ एल भने एउटै डिरेक्सनमा छ भनेको थीटा इक्वल्स टु 0 छ म्याक्सिमम इन्टेन्सिटी देखिन्छ अब यो लाइट यो एंगल बढाउँदै गयो भने यो टर्च लाइटलाई हामी यसरी भनौँ न यो एंगलमा दिए भने टर्च लाइट के हुन्छ एकदमै धेरै एरिया कभर हुन जान्छ एरिया धेरै कभर हुनु भनेको मतलब इन्टेन्सिटी घट्दै जान्छ यसलाई के त लाइटमा दिए भने ल्याम्बर्ट कोसाइन ल भनेर पढाएको थियो होला हैन भनेको मतलब यसको यो पिक्सलको इन्टेन्सिटी कति हुन्छ भन्ने चाहिँ यो लाइटको एंगलमा डिपेन्ड गर्छ यो थीटा एंगलमा डिपेन्ड गर्छ यदि थीटा एंगल 0 छ भने इन्टेन्सिटी एकदमै हाई हुन्छ भने थीटाको भ्यालु जसरी बढ्दै जान्छ त्यसरी नै के हुँदै जान्छ त यो cos थीटाको भ्यालु बढ्दै जान्छ भनेको मतलब इन्टेन्सिटी घट्दै जान्छ पहिलेसम्म चेन्ज गर्न मिल्छ त यो 90 डिग्रीसम्म एन र एल बीचको एंगल 90 डिग्रीसम्म हामीले थीटाको भ्यालु लिन मिल्छ किनकि 90 भन्दा एक्सिड हुने बित्तिकै यो के हुन जान्छ तब ब्याकग्राउन्ड लाइट हुन जान्छ त्यो भनेको एम्बिएन्ट लाइट हुन जान्छ त्यही भनेको सो जुन अब यो कस्तो खालको अब्जेक्टमा सर्फेसमा डल सर्फेस रफ सर्फेसहरुमा यो ल्याम्बर्ट कोसाइनलाई इम्प्लिमेन्ट हुन्छ सो त्यस्तो अब्जेक्ट जसले ल्याम्बर्ट कोसाइनलाई फलो गर्छ त्यसलाई ल्याम्बार्थियन अब्जेक्ट भनेर भन्छ त्यही भनेको follow Lambert cosine. The radiance energy from a small surface area is proportional to the cosine of angle between normal and incident light. So like के भन्यो त IL cos theta भनेर भन्यो अब यसलाई proportionality constant हटाउनलाई हामी के गर्न सक्छौं KD is the diffuse reflectivity constant भन्यो KD IP भन्यो cos theta किनकि अब cos थीटा भनेको के हो n र l को एंगल हो सो यदि l र n नर्मलाइज छ भने cos थीटालाई n डट l लेख्न मिल्छ cos थीटालाई n डट l लेख्न मिल्यो if n and l are the normalized vectors अब इम्प्लिमेन्ट गर्दाखेरि यसलाई एम्बिएन्ट लाइट मोडलसँग कम्बाइन गरेर इम्प्लिमेन्ट गर्छौं मतलब I equals to IA KA ambient light plus IP KD cos theta भनेको के त n डट l l को भ्यालु थाहा हुन्छ n को भ्यालु हामी आफै क्याल्कुलेट गर्छौं KD को कन्स्टेन्ट भ्यालु फेरि 0 देखि 1 को रेन्जमा आउँछ KD को भ्यालु KA को भ्यालु पनि 0 देखि 1 को रेन्जमा आउँछ डिफ्युज रिफ्लेक्सन हुन्छ सो यो कस्तो अब्जेक्टमा हुन्छ त डल एन्ड मेड सर्फेस exhibit diffuse reflection equally bright from all being angles. So यो पोइन्टलाई जुन एंगलबाट हेर्दा पनि त्यसको इन्टेन्सिटी एउटै देखिन्छ किनकि यसले प्रत्येक डिरेक्सनमा सेम इन्टेन्सिटीको लाइट रिफ्लेक्ट गर्छ यहाँ यो मोडल युज गर्छौं हामी एम्बिएन्ट र डिफ्युज को कम्बाइन्ड मोडल युज गर्छौं यसमा यो देखाएको KA र KD को भ्यालु चेन्ज हुँदै जाँदा यो अब्जेक्टमा यस्तो चेन्ज यहाँ लाइट सोर्स थीटा को भ्यालु चेन्ज हुँदै जाँदाखेरि यो अब्जेक्टमा यस्तो देखिएको अब्जेक्ट रोटेट भएको जस्तो देखिन्छ तर अब्जेक्ट रोटेट भएको हैन यो के हो त लाइट को पोजिसन रोटेट भएको लाइट सोर्स रोटेट भएको भनेको मतलब थीटा को भ्यालु चेन्ज हुँदै गएको थीटा को भ्यालु चेन्ज हुँदा कुनै बेला एम्बिएन्ट लाइट देखिन्छ
अनि कुनै ठाउँमा डिफ्युज रिफ्लेक्सन, कुनै ठाउँमा एम्बिएन्ट रिफ्लेक्सन देखिन्छ, एम्बिएन्ट लाइट देखिन्छ। त्यो चीज यहाँ छ के 1 हुँदा यो यतापट्टि यो केडी को भ्यालु 0 हरिजन्टली 0 0.25 0.1 भने केडी को भ्यालु यस्तो चेन्जेस देखिन्छ। अब यो भ्यालु फिक्स हुँदैन, तिमीले जुन अब्जेक्टलाई मोडेल गर्न खोज्दैछौ के र केडी को भ्यालु आर्बिट्रेरी चुज गर्छौ 0 र 1 को बिचमा, जति भ्यालु राख्दा तिमीलाई त्यो अब्जेक्ट आफूले खोजेको सोचेको जस्तो अब्जेक्ट डिस्प्ले हुन्छ, त्यही नै भ्यालु राख्छौ। त्यो हिट एन्ड ट्रायल बेसिसमा के र केडी को भ्यालु एम्बिएन्ट बुझ्यो या? इम्प्लिमेन्ट गर्दाखेरि आरजीबी तीनटै कलर कम्पोनेन्टलाई छुट्टा छुट्टै यो मोडेल युज गर्छौँ। यसमा एटेन्युएसन फ्याक्टर भनेर छ, एफ एटेन्युएसन हो। एटेन्युएसन फ्याक्टर इक्वल्स टु 1/DL² भन्छ। यो भनेको लाइट सोर्सको त्यो पिक्सलदेखि लाइट सोर्स कति डिस्टेन्समा छ, डिस्टेन्स बढ्दै गयो भने पक्कै पनि इन्टेन्सिटी घट्दै जान्छ, कुन कति फ्याक्टरले घट्दै जान्छ, त्यही नै एटेन्युएसन फ्याक्टर भनेको 1/DL² भन्छ। एम्बिएन्ट र डिफ्युज रिफ्लेक्टिभिटी, एम्बिएन्ट लाइट र डिफ्युज रिफ्लेक्सनको केस। जहिले पनि डिफ्युज रिफ्लेक्सन हुने भनेको डल सर्फेस हो, रफ सर्फेसेसहरूमा। साइनी सर्फेसमा डिफ्युज रिफ्लेक्सन मात्रै हुँदैन। अब साइनी सर्फेसको लागि, साइनी सर्फेस भनेको जहाँ सर्फेसको कुनै न कुनै एउटा पार्ट टल्किन्छ, कुन पार्ट टल्किन्छ डिपेन्ड गर्छ कुन एङ्गलबाट भ्यू गर्दैछु त्यसमा डिपेन्ड गर्छ। सो त्यो चिज नेक्स्ट हेर्छौँ हामी। यहाँसम्म बुझ्यो? केही क्वेसन छ? नबुझिने जस्तो केही छ भने सोध।